शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य खपत कम गर्न दुई पाङ्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सार्यो। एकपटकमा दुई पाङ्रेलाई 5 र साना गाडीलाई 20 लिटर पेट्रोल दिन आग्रह। राज्य सञ्चालक गलत हुँदा देशले समस्या भोग्नु परेको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। देशमा उद्योग कल कारखाना खोल्नुको सट्टा सांसद र मन्त्रीको उद्योग खोलिएको टिप्पणी। र लुम्बिनीबाट एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने दुई राउन्ड गोली सहित 3 भारतीय पक्राउ। बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन मनमा हुन्डाई परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, हुन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपतिले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त मन्त्रीहरू मृगेन्द्र कुमार सिंह, मोहम्मद इस्तियाक राई र प्रदीप यादवलाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रिय जनता पार्टीबाट 3 मन्त्रीले शपथ लिनुभएको छ। नवनियुक्त मन्त्रीहरू कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव रहनु भएको छ। जसपाले सोमबार उहाँहरूलाई मन्त्रीमा सिफारिस गरेको थियो, सोही अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई उहाँहरूलाई मन्त्री नियुक्त गर्नुभएको थियो। जसपाले महेन्द्र राय यादव, रेणु कुमारी यादव र राम सहाय प्रसाद यादवलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाएको हो। जसभाबाट यसअघि मन्त्री भएका राजेन्द्र श्रेष्ठलाई भने फिर्ता बोलाइएको छैन। जसभामा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीच विवाद उत्कर्षमा पुगेको बेला मन्त्री हेरफेर भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न दुई पाङ्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सारेको छ। इन्धनको बढ्दो मूल्यका कारण वित्तीय अवस्था नाजुक बनेको भन्दै निगमले सोमबार सरकारलाई 10 उपाय सिफारिस गरेको छ। जसमा एउटा उपाय यस्ता सवारी साधनलाई कम पेट्रोलियम पदार्थ दिने पनि उल्लेख गरिएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार इन्धनको मूल्य वृद्धिका कारण मुलुकको अर्थतन्त्र र निगमलाई जोगाउन यस्ता उपाय तत्काल अवलम्बन गर्न आग्रह गरिएको हो। सोमबार बसेको निगमको बैठकले इन्धनको खपत कम गर्न तत्काल 10 उपाय अवलम्बन गर्न आग्रह गरिएको र त्यसमध्ये 1-2 पाङ्रे र साना गाडीलाई कम मात्रामा इन्धन दिने पनि रहेको प्रवक्ता उपाध्यायले बताउनु भयो। मोटरसाइकललाई 5 कार र जिपलाई 20 बढीमा एकपटकमा मात्र इन्धन दिन आग्रह गरिएको प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो। सरकारले हटाएको आइतबार सार्वजनिक विधाको व्यवस्था पुनः लागू नगरी नहुने अवस्था आएको पनि निगमले जनाएको छ। निगमले सरकारलाई पठाएको सुझावमा डिजेल र पेट्रोलको गाडीको आयात प्रतिबन्ध गर्न सरकारी, निजी र दुई पाङ्रेसहित सबै खाले सवारी साधन पूर्ण क्षमतामा सञ्चालन गर्न, जोर बिजोर प्रणाली कार्यान्वयनमा ल्याउन, छोटो दूरीमा सवारी साधनको
प्रयोग नगर्न ढुवानीका सवारी साधनहरू पूर्ण क्षमतामा चलाउने व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराइएको छ। निगमले अधिकतम मात्रामा सवारी साधन र घरायसी प्रयोगमा विद्युत खपत गर्ने वातावरण मिलाउन पनि सरकारलाई आग्रह गरेको छ। इन्धनको खपत नगर्ने र आर्थिक स्रोत पनि नजुट्ने अवस्था बनेपछि सरकारसँग केही खपत कम गर्ने उपायका लागि आग्रह गरिएको उपाध्यायले बताउनुभयो। पूर्व अर्थमन्त्री विष्णु पौड्यालले विकासका काममा भद्द राजनीति नगर्न आग्रह गर्नुभएको छ। कुनै पनि दलको राजनीतिक स्वार्थले विकास निर्माणका काममा अवरोध हुन नहुने बताउँदै उहाँले बताउनु भएको छ। पुटोलको तिनाउ दानव करिडोरमा यस्तै प्रकारका राजनीति भएको दृष्टान्त प्रस्तुत गर्दै उहाँले यहाँका सबै नागरिकले माग गरेर यो मात्र आयोजना बनाएको दावी गर्नुभयो। बुटोल सैनामैना जोड्ने दानव नदी पुल कर्साघाटको सोमबार उद्घाटन गर्दै एमाले उपाध्यक्ष समेत रहनुभएका पौड्यालले विकासका लागि सबै एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। तिनाउ दानव नदी किनारको करिडोरको विषयमा जनतालाई भ्रम सिर्जना गर्ने काम भइरहेको बताउँदै उहाँले उक्त करिडोर निर्माणको अवरोध भएको प्रति चिन्ता व्यक्त गर्नुभयो। बुटोल 15 र सैनामैना 1लाई जोड्ने गरी 127 मिटर लामो पुलको एमाले उपाध्यक्ष पौड्यालले उद्घाटन गर्नुभएको हो। 11 मिटर चौडा रहेको उक्त पुल तिनवटा स्याबलमा पाइल फाउन्डेसन प्रविधिमा निर्माण गरिएको छ। सङ्घीय सरकारको लगानीमा 2074 असार 29 गते कार्य सम्झौता भएको यो आयोजना कोरोना महामारीको असरले गर्दा 2078 पुस 30 गते पुनः म्याद थप गरिएको थियो। कुल 16,60,473 रुपियाँ लागत अनुमान गरिएको आयोजनाका लागि अर्घाखाँची बबुल जेबीसँग 13,90,36,809 रुपियाँमा ठेक्का सम्झौता भई काम सम्पन्न भएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राज्य सञ्चालक गलत हुँदा देशले समस्या भोग्नु परेको बताउनु भएको छ। अहिलेसम्म राज्य सञ्चालकले देश र जनताको पक्षमा काम गर्न नसकेको बताउँदै आफूलाई ठुलो दलको नेता हुँ भन्नेहरूले राजनीतिलाई व्यवसाय बनाएर ठुलो धनराशि कमाउन देश सङ्कटको अवस्थामा पुर्याएको अध्यक्ष केसीको आरोप छ। राजनीति सेवा नभएर पैसा आर्जन गर्ने व्यवसाय बनाउँदै सत्तामा बस्ने सीमित मान्छेका कारण देशको अवस्था बिग्रदै गएको बताउनुभयो। उद्योग धन्दा कल कारखाना खोलेर भन्दा ठुला पार्टीमा लागेर सांसद मन्त्री भएपछि छिटो पैसा कमाइने भएकोले आफूहरूलाई ठुलो पार्टीको नेता हुँ भन्नेबाटै देश कसले लान्छ भन्ने डर भएको बताउनुभयो। अध्यक्ष केसीले तिनै ठुला दलमा लागेर राजनीतिलाई व्यवसाय बनाउनेहरूबाटै गणतन्त्र र राष्ट्रियता खतरामा रहेको आरोप लगाउनुभयो। राष्ट्रिय जनमोर्चा रूपन्देहीले सोमबार बुटोलमा आयोजना गरेको महँगी भ्रष्टाचार विरुद्धको कोणसभामा बोल्दै राज्यले महँगी भ्रष्टाचार कालोबजारी र महिला हिंसा लगायतका अपराधजन्य हिंसाको नियन्त्रण गर्न नसकेको बताउनुभयो। सयौँ मन्त्रीहरू कारखाना खोलेका छन्, यहाँ मल कारखाना कहिले खोल्छ? सांसदहरू कारखाना, एउटो केन्द्रमा चाहिँ 150 सांसद भए उनीमा 8-8 ठाउँमा सांसदको लड्को तपाईँ देख्नुहुन्छ नि। एक नम्बरमा कति सांसद छन्, 3 नम्बर प्रदेशमा कति सांसद छन्। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केसीले गलत मान्छेलाई भोट नदिन आग्रह गर्दै भोट दिँदा त्यो पार्टीको नीति सिद्धान्त र कार्यक्रम बुझेर मात्रै भोट दिनुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय जनमोर्चा रूपन्देहीका अध्यक्ष बद्री आलम, सचिव टानबहादुर केसी, लालचन्द पन्थ लगायतले बोल्दै जनताले थेग्न नसक्ने गरी महँगै भ्रष्टाचार बढेकोले यसका विरुद्ध आन्दोलनमा उत्रनुपर्नेमा जोड दिनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामक। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल।
आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारका मुख्य समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न दुई पाङ्ग्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सार्यो। एकपटकमा दुई पाङ्ग्रेलाई 5 र साना गाडीलाई 20 लिटरसम्म पेट्रोल दिन आग्रह। राज्य सञ्चालक गलत हुँदा देशले समस्या भोग्नु परेको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाइ। देशमा उद्योग कल कारखाना खोल्नुको सट्टा सांसद र मन्त्रीको उद्योग खोलिएको टिप्पणी। र लुम्बिनीबाट एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोली सहित 3 भारतीय पक्राउ। भारतबाट सिद्धबाबा दर्शन गर्न आएका 2 युवकको तिनाउ नदीले बगाएकोमा एकजनाको मृत्यु भएको र एकजना बेपत्ता भएका छन्। आइतबार सिद्धबाबा मन्दिरको दर्शन गरेर झोलुङ्गे पुलमा पौडी खेल्न पुगेका भारत उत्तर प्रदेश दोहरिया गोरखपुरका 18 वर्षीय नन्दकुमार निषाद र शनि कुमारलाई तिनाउ नदीले बगाएकोमा नन्दकुमारको मृत अवस्थामा शव फेला परेको छ भने शनि कुमार बेपत्ता छन्। नदीले बगाएको खबर प्राप्त भए लगत्तै पाल्पाको दोबान प्रहरीले खोजतलास गर्दा निषादको शव पुटोल 19 लाफाचौरमा फेला परेको पाल्पा प्रहरीले जनाएको छ। नदीमा बेपत्ता भएका शनिको खोजी भइरहेको प्रहरीले जनाएको छ। 60 जनाको समूहमा भारतबाट नेपाल घुम्न आएका समूहबाट केही युवाहरू सिद्धबाबा नजिकै झोलुङ्गे पुल मुनि पौडी खेल्न गएका थिए। रूपन्देहीबाट एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोलीसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको सिद्धार्थनगर बस्ने 34 वर्षीय चिनक भनिने मोही ढुसेन, 51 वर्षीय अकबर खान र 55 वर्षीय असेक अली रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय बुटोलबाट प्रहरी निरीक्षक युवराज जङ कार्कीको कमान्डमा खटिएको गस्ती टोलीले उनीहरूलाई पक्राउ गरेको हो। गराती करिब 8:30 बजे लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 6 बस पार्कबाट भारतीय नम्बर प्लेटका मोटरसाइकललाई शङ्का लागेर
प्रहरी टोलले पीछा गरेको थियो। प्रहरीका अनुसार पीछा गर्ने क्रममा मोटरसाइकल अनियन्त्रित भई गोरुलाई ठक्कर दिएपछि उनीहरू लडेका थिए। घटनास्थलमा प्रहरी पुगेर चेक गर्दा मोटरसाइकल चालक 34 वर्षीय चिनक भन्ने मोदी हुसेनको दायाँ कम्मरको पेट मुनि कालो प्लास्टिकको झोलाभित्र KF-9mm लेखेको एक थान कठुवा पिस्तोल, दुई राउन्ड गोली र एक थान चक्कु फेला परेको प्रहरीले जनाएको छ। मोटरसाइकलबाट लडेर घाइते भएका उनीहरूको प्रहरीको निगरानीमा मेडिकल कलेज भैरवामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको अनुहारमा चोट लागेको छ र अवस्था मध्यम छ। लुम्बिनी प्रदेशका वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र हमालले वृक्षारोपणको संरक्षण सबैको दायित्व भएको बताउनुभयो। हस्ती सडक लुम्बिनी प्रदेशको पहिचान, हरित सडक लुम्बिनी प्रदेशको पहिचान भन्ने मुख्य उद्देश्यसहित बाँकेको कुवालपुरमा सोमबार आयोजित वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री हमालले रोपिएका बिरुवाहरूको संरक्षण गर्नु राज्यको मात्र दायित्व नभएकोले स्थानीय बासिन्दाको पनि दायित्व भएको तर्क गर्नुभयो। लुम्बिनी प्रदेश सरकारले हरित सडक बनाउने अभियान अन्तर्गत सडक किनार र डिभाइडरमा वृक्षारोपण गर्ने अभियान थालेको मन्त्री हमालले बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै कुवालपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले कुवालपुर नगरलाई हरित नगरको रूपमा विकास गर्ने योजना अगाडि सारेको बताउनुभयो। उहाँले वृक्षारोपण गर्ने तर त्यसको संरक्षणमा पहल नगर्ने प्रवृत्तिलाई स्थानीय सरकारले निरुत्साहित गर्ने उल्लेख गर्दै रोपिएका बिरुवाहरूको संरक्षणमा नगरवासीको ध्यान आकर्षण समेत गराउनुभयो। डिभिजन वन कार्यालय नेपालगञ्जका प्रमुख अजित कुमार कर्णले प्रदेश सरकारको लगानीमा कुवालपुर नेपालगञ्ज सडक खण्ड अन्तर्गत पर्ने वडा नम्बर 8, 9 र 14मा 856 छतिवन जातको बिरुवा रोपिएको जानकारी दिनुभयो। उहाँले ती बिरुवाहरूको संरक्षणका लागि कार्यालयले तारबार गरिसकेको पनि जानकारी गराउनुभयो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले मौवाको रक्सीको ब्रान्डिङ गर्ने नीति कार्यक्रममा उल्लेख गरेको छ। मौवाको रुखमा फल्ने फुललाई बटुलेर सिद्धगङ्गाको सिद्धारा, जलुके, सिमरपानी लगायतका गाउँमा मगर समुदायले घरेलु मदिरा बनाउने गर्दछन्। त्यसलाई अब नगरपालिकाले ब्रान्डिङ गर्ने भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनालले बताउनुभयो। पहिलो चरणमा नगरभित्र मौवाको बोट कति छन्, मदिरा उत्पादनको अवस्था र सम्भाव्यता अध्ययन गरेर छिट्टै ऐन कानुन बनाएर मौवाको रक्सीलाई ब्रान्डिङ गर्ने गरी नीति कार्यक्रम पारित गरिएको प्रमुख प्रशासकीय अधिकृत खनालले बताउनुभयो। यस पटकको बजेटमा हामीले एउटा यो पाइलटिङको रूपमा र यस नगरपालिकालाई चिनाउनको लागि एउटा मौवाको मदिरालाई ब्रान्डिङ गर्ने र अन्तर्राष्ट्रिय बजारमा चिनाउनेका साथ यो मौवाको मदिरालाई ब्रान्डिङ गर्ने एउटा निर्णय गरेका छन्। यो मौवा एउटा वनस्पति हो, यस क्षेत्रमा यो मौवा पर्याप्त पाइन्छ र यो एउटा शारीरिक हिसाबले पनि एउटा महत्त्वपूर्ण अंश, एउटा जडीबुटी पनि हो। त्यसकारण यो मौवाको रक्सीलाई हामी ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्ने र बाहिरबाट आउने जुन रक्सीहरू छन्, मदिराहरू छन्, त्यसलाई निरुत्साहित गर्दै जाने नीति नगरपालिकाको रह्यो। घरेलु मदिरालाई ब्रान्डिङ गर्ने उद्योगको रूपमा विकाससँगै व्यावसायिक बनाउने लक्ष्य भएको उहाँको भनाइ छ। क्षेत्रफलका हिसाबले देशकै ठुलो नगर सिद्धगङ्गामा बस्तीभन्दा धेरै जङ्गलहरू रहेका छन्। घरहरू छरिएर रहेका छन्। जङ्गलमा मौवाका रुखहरू प्रशस्त छन्। नगरपालिकाले मौवा खेतीलाई व्यवस्थित रूपमा विस्तार गर्ने भएको हो। फुलको अर्ग्यानिक भन्दै ठुला सहरबाट मौवाको रक्सी माग हुने गरेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956।
लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निशिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निशिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा, प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 9845-91-222-98074-26305। स्वच्छ सुंदर मनोरम वातावरण मा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 9857-26801, 9869-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकार गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। उहाँले देशमा हुने विकास, निर्माण, उद्योग धन्दा स्थापना तथा बेरोजगारी सिर्जना लगायतका क्षेत्रमा निजी क्षेत्रले गरेको कामको सबैले प्रशंसा गर्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीले सन्धिखर्कमा गरेको छलफल तथा भेटघाट कार्यक्रममा सहसचिव भूषालले अर्घाखाँची जिल्लामा पर्यटकीय क्षेत्र धेरै रहेकोले पर्यटक भित्राउने खालका कार्यक्रममा सबैले हातीमालो गर्नुपर्नेमा जोड दिनुभयो। महर्षि पाणिनिको तपोभूमिदेखि पतञ्जलिको जन्मस्थान सम्म रहेको अर्घाखाँचीमा पर्यटनको क्षेत्रमा अर्घाखाँचीमा धेरै सम्भावनाहरू रहेको उहाँको भनाइ थियो। कार्यक्रममा सहसचिव डाक्टर भूषाललाई उद्योग वाणिज्य सङ्घका जिल्ला अध्यक्ष प्रदीप मिश्र लगायतले उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीले सम्मान समेत गरेको थियो। कार्यक्रममा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरे, प्रहरी नायब उपरीक्षक अमर थापा, नेपाल रेडक्रस सोसाइटीका जिल्ला सभापति कुशल भूषाल लगायतको सहभागिता रहेको थियो। कार्यक्रम उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीका अध्यक्ष प्रदीप मिश्राको अध्यक्षता महासचिव तुलसीराम खनालको सञ्चालनमा सम्पन्न भएको थियो। रापरपा देवदहले वर्षातको समयमा हुने विपद व्यवस्थापनका लागि उद्धार टोली गठन गरेको छ। आइतबार रापरपा देवदह नगर समितिको कार्यालय मा 37 सदस्यीय विपद व्यवस्थापन टोली सार्वजनिक गरिएको हो। देवदहका सबै वडाबाट प्रतिनिधित्व हुने गरी कार्यपालिका सदस्य ओमबहादुर परियारको संयोजकत्वमा विपद व्यवस्थापन समिति गठन गरिएको जनाइएको छ। समितिको सहसंयोजकमा शालिग्राम चापागाई र गेत प्रसाद तिवारी रहनु भएको छ। बर्सातको समयमा बाढी पहिरोबाट हुने जोखिम तथा दुर्घटना न्यूनीकरण गर्नुको लागि उद्धार टोली गठन गरिएको देवदह नगरपालिका वडा नम्बर 11 वडाध्यक्ष दुधनाथ यादवले बताउनु भयो। अघिल्लो वर्ष पनि बर्सातको समयमा हुने जोखिम न्यूनीकरण गर्नका लागि विपद व्यवस्थापन टोली गठन गरिएको र यस वर्ष पनि थप व्यवस्थित गरी उद्धार टोली गठन गरिएको रापरपा नगर उपाध्यक्ष विनोद कुमार विकले बताउनु भयो। उद्धार टोलीका लागि रापरपा पूर्व केन्द्रीय सदस्य तोयनाथ लम्चालले 42 स्थान रेनकोटका लागि आर्थिक सहयोग गर्नुभएको उपाध्यक्ष विकले बताउनु भयो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 वडा कार्यालय भवन, धरमपानी आधारभूत स्वास्थ्य केन्द्रको भवन उद्घाटन तथा जग्गादाता सम्मान कार्यक्रम सम्पन्न भएको छ। वडा कार्यालय भवन तथा धरमपानी आधारभूत स्वास्थ्य केन्द्रको सन्धिखर्क नगरपालिका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले उद्घाटन गर्नुभयो।
भवनको उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले सन्धिकर्क नगरपालिकामा दिगो विकासका कामहरूलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले नगरपालिकाभित्र कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कार्यक्रममा वडा कार्यालय भवन निर्माण गर्न निशुल्क दुई रोपनी जग्गा प्रदान गर्ने दुर्गा प्रसाद सुदाली तथा धरमपानी आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण गर्न निशुल्क जग्गा प्रदान गर्ने रामजी प्रसाद मरासिन र नरबहादुर रायमाझीलाई सम्मानपत्र र दोसलाले सम्मान गरिएको थियो। रूपन्देहीमा रहेको लाफा समूहको तेस्रो साधारण सभा तथा प्रथम अधिवेशनबाट बबिन थापाको अध्यक्षतामा 15 सदस्यीय नयाँ नेतृत्व सर्वसम्मत चयन भएको छ। सोमबार भएको समूहको अधिवेशनबाट वरिष्ठ उपाध्यक्ष ज्ञानु थापा, उपाध्यक्ष विजय गुरुङ, सचिव बेग प्रसाद पाण्डे, सहसचिव खिम सिजाली, कोषाध्यक्ष एम बहादुर चौतारे, सहकोषाध्यक्ष अनिल सिजाली, सदस्यहरू तिलक थापा, सङ्गीत प्रधान, वारिस राणा, नरेश ढुङ्गाना, गोपाल गेवाली, बुनु थापा, दुर्गा सुन्दौली र प्रदीप पाण्डे सर्वसम्मत चयन हुनुभएको छ। कार्यक्रमको लुम्बिनी प्रदेश सरकारका खेलकुद परिषद सदस्य सचिव जयप्रकाश भट्टराईले उद्घाटन गर्दै खेल र खेलाडीको विकासमा निजी स्तरमा स्थापना भएका सङ्घ संस्थाको योगदान महत्त्वपूर्ण रहेको भन्दै सरकार मार्फत विशेष सहयोग गर्ने बताउनुभयो। नेपालको खेलकुदमा सरकारले बजेट न्यून ल्याउनका साथै नीतिगत रूपमा धेरै समस्या देखिँदा विकासमा कठिनाइ भएको उहाँले दुखेसो पोख्नुभयो। निजी क्षेत्रबाट खेलकुद विकासमा योगदान भएको उदाहरण लाफा समूह भएको भन्दै उहाँले आगामी दिनमा पूर्वाधार विकासमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा लाफाका उपाध्यक्ष बबिल थापाले 3 वर्षको अवधिमा 4 ठुला ब्याडमिन्टन प्रतियोगिताका साथै भलिबल, फुटसल लगायतका प्रतियोगिताहरू आयोजना गर्न सफल भएको बताउनुभयो। हाल लाफा समूह मार्फत ब्याडमिन्टनका 125 जना, भलिबलका 85 जना, फुटसलका 25 जना सदस्यहरूका साथै आमा र बाबा समूह लगायतको परिवार शक्तिको रूपमा रहेको उहाँले उल्लेख गर्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न दुई पाङ्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अगाडि सार्यो। एकपटकमा दुई पाङ्रेलाई 5 र साना गाडीलाई 20 लिटर पेट्रोल दिन आग्रह। राज्य सञ्चालक गलत हुँदा देशले समस्या पुग्नु परेको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। देशमा उद्योग कल कारखाना खोल्नुको सट्टा सांसद र मन्त्रीको उद्योग खोलिएको टिप्पणी। र लुम्बिनीबाट एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोलीसहित 3 जना पक्राउ। हवस् त, बुद्ध समाचार सकियो। समाचार उनका हामी सबैले आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली।